तपाईले भनेको हङकङ आईडी होल्डर हो मैले केटा मान्छेलाई किन दिन्छु मलाई हाइटमा आउन जरुरत छैन यो कुरा ध्यानमा दिनु तपाईले सुन गरेर के मान्छे डराउँछ जस्तो लाग्छ अ तपाईले म डराउन आको हैन अलि सानो सुन बोल्नु डराउन आको हैन म डराउन आको हैन फेरि पनि आइसकेको छु डेट बस्नको लागि पहिलाका डेट चाहिँ खासै मलाई चित्त बुझ्दो भएन सबैजना औतारी औतारीहरू मात्र आए होइन कसले पनि खोइ मलाई इम्प्रेसै गर्न सकेन कोही चाहिँ प्रायः रेस्लिङ खेल्न जस्ता कोही चाहिँ फेरि मेन्टल हस्पिटलबाट भर्खर भागेर आएका जस्ता होइन ट्रिटमेन्टै नपुगेका जस्ता अब हेरौँ आजको डेट चाहिँ कस्तो हुन्छ अनि इम्प्रेस भयो भने चाहिँ म लग्छु त्यसलाई हङकङ इम्प्रेस भएन भने चाहिँ दिन्छु त्यसलाई म डङ डङ नमस्ते मेरो नाम चाहिँ लक्ष्मण बानिया म चाहिँ गङ्गाबु बानिया टारबाट मेरो अगाडिको डेट भनौँ भने अगाडिको पाँचजनासँग भयो खासै कसैसँग पनि कुरा मिलेन आफूले चित्त बुझ्दा कोही पनि भएन अब अहिले चाहिँ मेरो डेट भनेको ब्लाइन्ड कार्डसँग छ होप राम्रो हुन्छ अब मेरो एक मात्र आशा भनेकै ब्लाइन्ड कार्ड हो मैले चाहिँ एकदम आश गरेर आएको छु राम्रो हुन्छ भनेर धेरै बेर वेट गर्नुभयो के हो होइन मेरो नाम लक्ष्मण बानिया हजुरको मुना लामी छाने कहाँदेखि आउनुभयो म गङ्गुबु बानियाटार म पनि नजिकै हो बानियाटारबाट नजिकै हो हजुर कहाँ हो र मनमै छु म चाहिँ डेटमा बसिरहेको थिएँ केटा टक्क लगाएर आयो केटा चाहिँ मलाई राम्रो लाग्यो यसो हेर्दाखेरि होइन कोट सोट लगाएर आएको थियो यसो बिहेतिर गएर आएको हो कि जस्तो पनि फिल भयो होइन त्यो कपडा लगाएअनुसार चाहिँ जे होस् केटा हेर्दाखेरि चाहिँ गुड लुकिङ थियो वरपर भएछ खोलाले छुट्टा है अनि के गर्नुहुन्छ त यो ब्लाइन्ड डेटमा आउनु भएको छ है हजुर हजुर केही प्रोफेसनल वाइज केही गर्नुहुन्छ एज अ प्रोफेसन म एक्टर भनौँ एक्टरै नभइसके पनि स्ट्रगल गर्दैछु हजुर ऊ चाहिँ कुरिरहेको थियो म गएँ त्यसपछि फर्स्ट एट्र्याक्सन चाहिँ राम्रो थियो ठिकै थियो आफूले अब सोचेको जस्तै थियो अनि लास्ट होप भनेको पनि फेरि उही नै थियो ब्लाइन्ड कार्डबाट आएको अब अरूसँग खासै कोहीसँग केमिस्ट्री त्यस्तो मिलेको थिएन एकजना दुईजनासँग चाहिँ अलिअलि केमिस्ट्री मिलेको जस्तो भएको थियो अब लास्ट होप भनेको उही नै थियो एट्र्याक्सन चाहिँ राम्रो थियो मन परेको थियो अनि अरू केही त्यो बाहेक त्यो त अब स्ट्रगल गरिरहेको होइन आफ्नो कसरी जिउनको लागि चाहिँ के गरिरहनु भएको छ क्या जिउनको लागि के गरेर आफ्नो लाइफस्टाइल मेन्टेन गरिरहनु भएको छ मेरो फेन्सी छ फेन्सी पसल छ जो इन्डिपेन्डेन्ट हुनुहुन्छ होइन अनि हजुर चाहिँ के गर्नुहुन्छ म त के पो गर्दिनँ सबै त गर्छु म भर्खर बाहिरबाट आएको हङकङबाट होइन हङकङ आइडी होल्डर पनि हो त्यसका साथसाथै मेरो बिजनेसहरू पनि छ प्रोडक्सन लाइनमा प्रोडक्सन लाइनमा के बिजनेस छ मेरो ब्यागहरूको ब्यागहरू ह्यान्डमेड ब्यागहरू छ होइन अनि मेरो सुटकेसहरू पनि उत्पादन हुन्छ होइन मेरो गलैँचा फ्याक्ट्री पनि छ त्यसमा पनि मेरो लगानी छ धेरै कुराहरूमा मैले हात हालेको छु ओके नाइस अनि राम्रो हो उसले पनि कुराहरू गर्दै जाँदाखेरि चाहिँ आफ्नो बिजनेस छ भनेको थियो जुन चाहिँ एउटा राम्रो कुरा हो केटी मान्छेले आफैले स्टेबल भएर त्यसरी गर्नु भनेको एकदम राम्रो कुरा हो तर उसले एक्सप्लेन गर्दा चाहिँ अलिकति मलाई इरिटेट लागिरहेको थियो कि जुन आफै मै हो मै मात्र राम्रो टाइपले कुरा गरिरहेको थिएँ जुन चाहिँ अलिकति मलाई नराम्रो लागिरहेको थियो अनि
एक्टिङमा स्ट्रगल गरिरहनु भएको छ भन्नुभयो होइन केही त कदम त उठाउनु भएको होला नि केही कदम अगाडि त जानु भएको होला कि फेरि जेरो लेभलमै हो जेरो लेभलमा चाहिँ भनिहाल्न मिल्दैन जे स्टेप चढ्दैछु म यो ब्लाइन्ड डेटा कि पहिला हो होइन होइन मेरो अगाडि पनि कामहरू भएको छ अनि के भएको त म त नाम कहीँ लक्ष्मण बानिया भन्नु है म त कहीँ सुनेको छैन त म फेरि इन्ट्रेस्टेड पनि छु है यो मोडलिङ एक्टिङ लाइनहरूमा म आफै नगरे पनि मलाई चाहिँ रुचि चाहिँ छ म आफू चाहिँ एकदम इन्ट्रेस्टेड देखाउँछु अनि अब स्ट्रगल गरेको केही त रिजल्ट त देखेको होला नि अब तपाईँको कस्तो भने मेरो अहिले चाहिँ रिसेन्टली मेरो एउटा सिरिज भइयो मारापिडम भन्ने सिरिज अहिले रिसेन्टली सकेको छ अनि त्यो बाहेक बाहिरी प्रोजेक्टहरू अहिले मेरो हुँदैछ अहिले भनेपछि भर्खर खुड्किलो चढिरहनु भएको छ हो केही क्लासहरू लिनु भएको छ एक्टिङको लिएको छु मैले लिनुभएको छ है प्रोफेसनल वाइज जानुभएको छ त्यसरी गएन भने त फेरि काम भएन नि त होइन आफूसँग एउटा केही खुबी नभइकन स्टेप चढेर पनि भएन नि त अब उसलाई चाहिँ मैले सोधेँ के गर्छौ भनेर उसले चाहिँ म एक्टिङ गर्छु भने है अब एक्टिङले मात्रै त जीवन निर्वाह हुँदैन नि त अहिले अब हामी नेपाली फिल्म इन्डस्ट्रीमा पनि हेर्न सक्छौँ होइन चलेकै कलाकारहरूको त कस्तो दुर्गति छ अहिले यो सिचुएसनमा अब ऊ त चलेको पनि छैन उसले कहिले दाम कमाउने कहिले नाम कमाउने होइन कहिले सेटल हुने तर फेरि उसको साइड बिजनेस पनि रहेछ फेन्सी पसल होइन ठिकै छ अब म पनि त बिजनेस वुमेन हो होइन यदि उसको सानतिनो बिजनेस छ भने ठिकै छ मैले पछि गएर उसलाई सेटल गरिदिन सक्छु तर पनि ऊ पनि आफूमा एउटा निर्भर त हुनु पऱ्यो नि त नि होइन आफ्नो खुट्टामा त उभिनु पऱ्यो नि अनि के छ त तपाईँको पास्ट रिलेसनहरू पास्ट रिलेसनहरू थियो थियो कति सालको रिलेसन थियो के कस्तो थियो किन छुट्यो कि छुटेको छैन कि स्टिल हो कि के हो स्टिल भए त म यहाँ आउँथिनँ होला होइन छुटेकै हो त छुटेर आएको अनि कति सालको रिलेसन थियो के थियो कस्तो थियो मेरो छुटिनुको कारण के भएर हो लगभग 1.5-2 इयर्स भनौँ एक्ज्याक्ट छैन जे होस् अब रिजनहरू के भन्नु अब एकअर्कालाई दोष दिएर हुँदैन होइन रिलेसनमा थियो छुट्यो सिद्धियो सिद्धियो है पास्ट पास्ट भयो सिद्धियो राम्रै हो त्यो पास्टलाई अहिले प्रेजेन्टमा लिएर दिमाग आफ्नो हामी पनि गराउनु होइन त्यो कुरामा अल्झेर पनि काम भएन नि मुभ फरवर्ड हुन्छ थ्याङ्क यू के भनौँ न त्यस्तो भोक त लागेको छैन होइन मलाई चाहिँ एउटा कोल्ड कफी ल्याइदिनु होइन एक्स्ट्रा आइस हालेर हजुरलाई कोल्ड कफी नै ठिक हुन्छ है यो लिएर जाँदा हुन्छ थ्याङ्क यू अनि यत्रो ब्लाइन्डेडसम्म आइपुग्नु भएको छ है बाहिर सोभन्दा बाहिर केटीले हेरेनन् कि के हो कन्डिसन यहाँसम्म आउनु पर्ने त्यो भन्ने हुँदैन जस्तो लाग्छ है बाहिर नयाँ एक्सपिरियन्स हो नि त यो त नयाँ एक्सपिरियन्स होइन र अनोन केटाकेटी बस्ने भनेको एक्सपिरियन्स नयाँ होइन बाहिर हुँदै हुँदैन नि त्यस्तो बाहिर त गफ हुन्छ पहिला अनि भेट्छ होइन कि चाहिँ अब त्यस्तो मान्छे हुनु पऱ्यो लिएराइदिने त्यो पनि हो करियरलाई भन्दा पनि होइन यस्तो एउटा हिसाबले मेरो लागि प्लस पोइन्ट पनि हो यो होइन एउटा हिसाबले न्यू एक्सपिरियन्स पनि हो त्यो हिसाबले हो उसले चाहिँ मलाई ब्लाइन्ड डेटमा किन आएको किड नपाएर आएको भनेको थियो मलाई चाहिँ मेन भनेको चाहिँ ब्लाइन्ड डेट चाहिँ यस्तो प्लेटफर्म हो जहाँ चाहिँ आफूले नयाँ एक्सपिरियन्स गर्न पाइन्छ कि छानी छानी मजाले डेट बसेर सबको भित्री रूप देखी त्यो मजाले बुझेर एउटा सर्टेन टाइममा एकदम फास्ट वेमा मजाले बुझेर डेट बसेर केटी पाइन्छ त्यो कारणले हो अनि मेन भनेको चाहिँ मलाई चाहिँ लाइफमा भनेको चाहिँ एक्सपिरियन्स म्याटर गर्छ क्या यो भनेको चाहिँ एकदम भिन्दै तरिकाको एक्सपिरियन्स भयो त्यो कारणले पनि म यहाँ आएको हो अब उसले चाहिँ भन्थ्यो अब केटी नपाएर यो गरेर केटी नपाएको पनि होइन बाहिर पनि थियो पहिला पनि तर कति टाइमसम्म पनि हामीले बुझ्न सकेनौँ एकअर्कालाई त्यति मजाले बसेको थिएनौँ तर यसमा चाहिँ एउटा चाहिँ अब यसमा बाध्यतै हुन्छ या एउटा हुन्छ जुन कुराले चाहिँ चाँडै हामीले बुझ्नुपर्ने हुन्छ त्यो एउटा प्लस पोइन्ट पनि थियो त्यो कारणले चाहिँ म ब्लाइन्डेडमा आएको थिएँ तपाईँ किन आउनुभएको म त अब टाइम छैन होइन मसँग त अब फेरि म ब्याक टु हङकङ हुनुपर्छ होइन अब यहाँ यसो हेरेको सो चाहिँ इन्ट्रेस्टिङ जस्तो लाग्यो मलाई चाहिँ जहाँसम्म होइन अब हजुरले भनेअनुसारै ब्लाइन्डेड हो कोसँग डेट बसेर थाहा छैन इन्ट्रेस्टिङ हो नि त यो होइन लाइफमा धेरै एक्सपिरियन्स गेन गर्नुपर्छ त्यही अनुसार चाहिँ म यहाँ आएको बाहिर त केटाहरूको त के कुरा गर्नु कुकुर जसरी आउँछन् केटाहरू
मतलब कस्तो लाइन छ भन्नु लाइन हो त नि अब यस्तिको केटीको हुँदैन होला हङकङमा बस्छु हङकङमा राज गर्छु हङकङ आईडी होल्डर छ होल्डर हो हैन अब म ब्लाइन्डेडमा किन आको भन्ने कुरा त प्राय जसो सबैले थाहा नै होला हैन म हङकङ आईडी होल्डर हो मेरो बिहे भनेको शान्तिनो पाराले हुने हैन धुमधाम धमाका मचाएर हुन्छ मेरो बिहे हैन यो ब्लाइन्डेडमा जो पनि केटा छ नि मसँग जोडिन्छ नि त्यसको भाग्य चम्काउन आयो क्या म त्यही भएर ब्लाइन्डेडमा आएको यो बाहिरतिरको केटाहरू यस्तो यो सानतिनो केटाहरूले मलाई खासै इम्प्रेस गर्न सक्दैनन् मलाई चाहिँ ब्लाइन्डेडमा चाहिँ मैले खोजेको केटा पाउँछु जस्तो लाग्यो एकदम कन्फिडेन्ट टफ होइन त्यस्तो केटा पाउँछु जस्तो लागेर आयो म ब्लाइन्डेड फ्यामिलीमा कतिजना हुनुहुन्छ हजुरहरू मेरो फ्यामिलीमा चारजना हुनुहुन्छ भनेपछि चारजना हुनुहुन्छ सानो परिवार होइन मिठो परिवार राम्रो परिवार हाँसी खुसी परिवार तपाईँ कतिजना हुनुहुन्छ हामी त धेरैजना छौँ हामी छजना हो टोटल परिवार हामी चारजना दिदी बहिनी छौँ अनि ड्याड मम फुटसल टिमै छ त धेरै जे होस् धेरैजना भए पनि खुसी छौँ अहिले होइन अब कोही कहाँ होइन आफ्नो तालमा छौँ त्यस्तो कहिले हाम्रो मौका मिल्दैन कि हामी सँगै हौँ भनेर होइन ठिकै छ परिवार भएको पनि त राम्रो हो नि त होइन केटा त मैले बाहिर जति पनि भेटाउँछु होइन जति पनि भेटाउँछु किन मान्छे केटी मान्छे भएपछि केटा नभेटाउने भन्ने त कुरै छैन आफ्नै लेभलको पनि भेटाउँछु होला होइन अब तर मलाई केटा चाहियो चाहिँ हङकङमा सेटल हुने होइन मसँगै हङकङ गएर सेटल हुने होइन मेरो बिजनेसहरू हेर्ने होइन केटा हल्का अब पढे लेखेको हुनु पऱ्यो म धनी गरिबमा म माइन्ड गर्दिनँ होइन जतिसुकै गरिब होस् अथवा उसको ब्याकग्राउन्ड नराम्रो होस् म त्यो कुरामा कहिले पनि माइन्ड गर्दिनँ जे होस् एउटा हिसाबले तपाईँलाई एउटा मेट जसरी मेट भन्दिनँ म नोकरै भनेर भन्दिनँ नोकर भन्दिनँ काम कसरी त्यस्तै मैले नोकर गर्ने काम त मैले भनेकै छैन नि भनेको होइन नोकरले गर्नुपर्छ तैँले त नोकर यदि हस्बेन्डको रूपमा मैले नोकर पाउने हो भने त नोकर त घरमा त जति भनिन्छ नि होइन र मलाई हस्बेन्ड चाहिएको नोकरमा हुने क्वालिटी हस्बेन्डमा त हुँदैन नि होइन उसले चाहिँ एउटा टाइममा आएर यस्तो इरिटेट गरेको थियो कि आफूले चाहिँ म हङकङ आइडी हो हङकङ आइडी हो जतिखेर पनि जुन कन्भर्सेसनमा पनि उसले म हङकङ आइडी हो म हङकङ लिएर जान्छु मेरो लाइन छ उसले त्यस्तो कुरा गरेको थियो कि होला उसको अब त्यो हङकङ आइडी देखेर जान्न सक्नेहरू पछि लाग्ला अब म चाहिँ त्यसमा पर्दिनँ होइन म आफै जाने भए पनि एब्रोड जानलाई ठुलो कुरा होइन आफू अब एउटा हिसाबले एउटा पढाइ छ मसँग सब कुरा छ म आफै पनि जान सक्थेँ मलाई जानु मन पनि छैन त्यसरी बाहिर जानु मनै छैन मलाई आफूले आफ्नो एउटा प्यासन छुट्टै छ आफ्नो एउटा फ्युचरको लागि प्लानै छुट्टै छ मलाई चाहिँ आफ्नै देशमा बस्न मन लाग्छ उसले चाहिँ जुन कुराले मलाई इरिटेट गरिसकेको थियो कि हङकङ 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 भनेर उसलाई चाहिँ लाग्यो होला उसको हङकङ आइडी भन्न साथ दौडिन्छ जस्तो लाग्यो होला म जानु भयो आफै पनि सक्थेँ त्यो मलाई उसको त्यो कुराले मलाई त्यो केही म्याटरै गरेको थिएन कि जस्ट इरिटेट मात्र भइरहेको थियो कि अनि के छ त तपाईँको विचार हङकङ जान रेडी हुनुहुन्छ नै म हङकङ जाँदिनँ म किन मैले तपाईँले चाहेको लाइफस्टाइल दिन्छु मलाई लाइफस्टाइल मलाई बाहिर गएर मलाई त्यो प्लिज चाहिँदैन म आफ्नो हिसाबमा आफ्नो आफू एउटा सक्षम हिसाबले आफू सेटल छु मलाई त्यो कसैले सेटल गरिदिनु पर्दैन अनि एउटा कुरा भनेको म आफ्नो फ्यामिलीसँग आफ्नै देशमा रमाउन चाहन्छु त्यति हो मलाई बाहिर जानु छैन कसैको देशमा गएर गुलामी गर्नु पनि छैन म आफ्नो देशमा रमाउन चाहन्छु त्यति हो लाइफस्टाइल मैले मजाले बिताइरहेको छु म एकदम सेटिस्फाइड मलाई जान मन छैन सिद्धि हो अब उसलाई चाहिँ मैले हङकङ लिएर जान्छु भने होइन हङकङ लिएर जान्छु भन्दाखेरि उसले चाहिँ नाइ भने क्या म त छक्क परे पा हङकङ लिएर जान्छु भन्दाखेरि नाइ भन्छ अनि फेरि उसले यहाँ केही उहार्नै सकेको छैन होइन एक्टिङ फिल्डमा लागेको छु भन्छ खो अहिलेसम्म मैले तातो भुत्लो कहीँ कतै देखेको छैन उसको अनुहार होइन उसलाई हिरो बन्ने क्वालिटी त कहीँ कतै छँदै छैन अब साइड रोलमा पनि उसलाई सुहाउँदै सुहाउँदैन अब यसो ठोकिने रोलहरू पायो भनेदेखि उसको भागेको चान्स हो अब रामायण नेपालमा बन्यो भने चाहिँ उसलाई चाहिँ लक्ष्मणको रोल सुहाउँछ है त्यो पनि फेरि कलाले होइन है सिर्फ त्यो नाम मिल्ला कारणले गर्दाखेरि हो क्या कला त छँदै छैन उसमा म ठोकेर भनिदिन्छु ब्लाइन्डेडबाट चाहिँ कस्तो केटी एक्सपेक्ट गर्नु भएको छ एक्सपेक्टेसन म राख्दिनँ एक्सपेक्टेसन राख्यो भने अनि अहिलेसम्म डेट बस्नुभयो होला होइन कोहीसँग त्यस्तो छ कि ओहो यो चाहिँ मेरो लागि ठिक छ भनेर अब त्यो त्यस्तो छैन भनौँ सबै आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ होइन अब केही कुराहरूले अन्डरस्ट्यान्डिङ हुन्छ या के हुन्छ होइन एउटा नेचर हुन्छ त्यो अब भिन्नै भिन्नै छ होइन त्यो हिसाबले अहिलेसम्म छैन खोइ त कति म मात्रै सोधौँ है
तपाईलाई त म प्रति त इन्ट्रेस्ट नै छैन जस्तो केही कुरै बोल्नु हुन्न बोलिरहेछु त गर्नु पर्यो नि त म के गरेर बसेछु र बोलिरहेछु तपाई मलाई के सोधिरहनु भएको छैन खै त मेरो बारेमा जानेको देख्नु भयो अहिले तपाईले मलाई भन्नु सोध्नु भन्नुभयो बोल्या बोल्या हुन्छ तपाईको बारेमा मैले भन्ने त भन्नुस् कि कति भयो हङकङ गएको हङकङ आइडी भन्नुहुन्छ कति भयो हङकङ गएको के के उद्देश्यले जानुभयो उद्देश्य त त्यही हङकङ आइडी पाउनले गएको आइडी पाउनले हो आइडी पाउन त हो नि अब त्यो भन्दा अरु ठुलो लाग्छ आइडी अब मेरो लागि त अब पाइसक्यो होइन त्यसलाई ठुलो भन्दिनँ होइन जसले पाउनु भएको छैन उहाँहरूको लागि चाहिँ ठुलो हो मेबी हुन्छ होला कसैको लागि कसैको लागि होला होइन कसैको लागि हो कसै त्यो त्यो सिचुएसन अनुसार पनि फरक पर्छ होइन कति मान्छे पेसिनेटेड छ केही कुरामा म त एकदम धेरै थिएँ पाएँ आइडी हङकङ आइडीलाई पेसिनेटेड उसको लाइफको ठुलो गोल भनेको हङकङ आइडी पाउनु रहेछ मेरो नजरमा चाहिँ त्यो एकदम सानो गोल हो मलाई चाहिँ फेरि सानो सानो गोल हुने केटी मनै पर्दैन मलाई चाहिँ एकदम ठुलो ठुलो गोल भएको केटी मनपर्छ जुन चाहिँ उसमा ऊ मेरो त्यो लिस्टमै परेन अनि अब तपाईँलाई चाहिँ एक्चुली अब अहिलेसम्म हामी भए केही टाइम भयो धेरै भएको छैन कस्तो के लाग्यो हेर होइन म एउटा कुरा भन्छु तिमीलाई मैले तपाईँलाई देखे अनुसारको पर्सनालिटी म भन्छु है तपाईँ मान्छे राम्रो हो होइन हिरो पनि बन्न सक्नुहुन्छ एक्टिङ फिल्ममा पनि राम्रोसँग जम्न सक्नु तर तपाईँले चाहिँ आफ्नो हुन्छ नि तपाईँलाई चाहिँ सजिलै मान्छेले चाहिँ म्यानिपुलेट गर्न सक्छ क्या सक्दैन सक्दैन होइन म यो तपाईँ के हो भने होइन यति मान्छे तपाईँको मैले सङ्गत गरिसकेको छु म जो पाए तपाईँको झासामा पढ्नेवाला मान्छे होइन ठिक छ तपाईँलाई लाग्यो होला त्यो किनभने ठिकै हुनुहुन्छ अब ऊ र म चाहिँ कुरा गरिरहेको थियो होइन तर मलाई चाहिँ डेट बसेको जस्तै फिल भइरहेको थिएन क्या मलाई चाहिँ यस्तो भइरहेको यस्तो लागिरहेको थियो कि हामी स्कुलमा छौँ र हाजिर जवाब प्रतियोगिता भइरहेको छ म चाहिँ क्वेसन सोधेको सोधै ऊ चाहिँ सिर्फ हुन्छ नि हल्का फुल्का यसरी भन्न नचाहिँ नचाहिँ भनेको जस्तो त्यस्तो होइन नि त हामी त ब्लाइन्डेडमा आइसकेपछि हामीले हाम्रो रियल क्यारेक्टर देखाउँछौँ क्या जुन हो त्यही भएर अब ऊ चाहिँ फेरि एकदम आफ्नो क्यारेक्टरलाई एकदम ब्यालेन्स गरिरहेको आफ्नो एटिट्युडलाई एकदम ब्यालेन्स गरिरहेको मुखबाट केही नराम्रो शब्द निस्किन्छ कि मेरो क्यारेक्टर थाहा पाउँछ कि त्यस्तो प्रिजेन्ट भइरहेको थियो क्या एकदम घुसघुसे टाइपको त्यो चाहिँ मलाई एकदमै मन परेन खुल्नु पऱ्यो नि त मान्छेसँग बोलिसकेपछि डेटमा बसिरहेको थियौँ होइन राम्रोसँग बोल्नु पऱ्यो कम्युनिकेसन राम्रोसँग हुनु पऱ्यो त्यसपछि पो हामी एकअर्कालाई चाहिँ चिन्छौँ जान्छौँ नि होइन अब तपाईँको कुराहरूले चाहिँ अब तपाईँ अलिकति केटीहरू भनेको चाहिँ आफ्नो खुट्टामा उभिनु पर्छ भनेर चाहिँ अलिक रङ वेले देखाइरहनु भएको छ जस्तो लाग्छ मलाई किन भन्दैछु म भन्छु एक्चुली बोल्न दिनु न मलाई चाहिँ किन त्यस्तो लाग्छ भने मलाई लागेको कुरा तपाईँले भन्नुभयो मैले भने मलाई लागेको कुरा सोअप धेरै त्यो गरेर केटी उस छ केटीहरू धेरै छ अहिले आफ्नो ठाउँमा उभिएको धेरैजना छ अनि तपाईँले किन केटालाई म आफ्नो घर जै बनाउँछु यो बनाउँछु तपाईँ एउटा पहिलादेखि रीतिरिवाज तोडेर त्यो उस गरेर होइन मेरो त घरमा पोजिटिभ वेमा पनि तपाईँ लिनु न किन नेगेटिभ वेमा घर जै बनाउनु पर्ने नेगेटिभ वेमा किन लिनुहुन्छ तपाईँले भन्नुभयो तपाईँले यो ओड निकाल्दै तपाईँको नेगेटिभ वेमा जान्छ जसले पनि मलाई चाहियो मेरो घरमा दाजुभाइ छैन अफकोर्स मलाई चाहियो चाहिँ मेरो बाबुआमालाई हेर्ने केटा चाहियो त्यही भएर मैले घर जै भनेको जस्तो घरमा दाजुभाइ छैन भनेदेखि तपाईँ घरमा दिदी बहिनी छैन तर तपाईँको भाउजु आयो भने तपाईँले दिदीको रूपमा आउनु पर्यो भनेर त डिमान्ड गर्नुहुन्छ तर एउटा रीतिरिवाजको कुरा हो नि त यो त अनर्थ हुन्छ थाहा छ कि त्यहाँदेखि अनर्थ मान्छ त एउटा हिसाबले केटा मान्छे गएर केटीमा बस्नु भनेको अलिकति उस छ नि त होइन म केटी केटालाई पाल्छु यो गर्छु त्यो होइन हङकङमै तपाईँले भन्नुभयो नि हङकङ आइडी दिलाउँछु म पाल्छु यो टाइपको कुरा गर्नुभयो नि एउटा इक्वेलिटीको कुरा गर्ने हो भने त्यो हिसाबले कहिले पनि केटी माथि छु यो मतलब आफ्नो तपाईँले हिसाबले त्यही हिसाबले भन्नुभएको छ मैले मात्र होइन सबैजनाले बुझ्छ होइन त्यसरी नै तपाईँले भनेको हिसाबले त्यो सबैजनाले त्यसरी नै बुझ्छ घर चाहिँ भन्ने बित्तिकै किन हामीले नेगेटिभ लिने होइन अब के म उसलाई बिहे गर्न साथ मेरो घरमा लिएर गएर पोछा लाउने काम त गराउने होइन नि मैले होइन उसले चाहिँ सायद त्यस्तो हिसाबले सोच्यो होला होइन मान्छेको सोच्ने क्षमतामा पनि भर पर्छ म चाहिँ त्यही चेक गर्न खोजिरहेको थिएँ क्या उसमा चाहिँ कतिसम्म सहनशीलता छ भनेर तर मैले कहीँ भेटिनँ उसमा सहनशीलता चाहिँ होइन 0% हो अब घर जाइको कुरा मैले निकालेँ अब मेरो घरमा त मैले भनिरहेको कुरा हो छोरा छैन भनेर होइन मैले नै हेर्ने हो अब म चाहिँ के चाहन्छु भनेदेखि मेरो पार्टनर जो मसँग जोडिन्छ उसले पनि मेरो घर परिवारलाई हेर्नु पऱ्यो अब नेपाली समाज कस्तो छ सबैलाई थाहा भएकै कुरा हो होइन अब बिहे गरेर गइसकेपछि त्यति धेरै टाइम दिन पाउँदैन हामीले माइततर्फ घरतर्फ भनौँ न त्यो सिचुएसन चाहिँ मैले हटाउन खोजेको हो मेरो सोचाइ चाहिँ त्यस्तो हो अब मैले पार्टनर खोजेको चाहिँ त्यस्तै टाइपको क्या मैले बिहे गरेर गएपछि नै मेरो घर परिवारलाई हेर्ने
त्यस्तो टाइपको खेटा खोजेको हो क्या मैले. तर उसले चाहिँ सायद अर्कै नेगेटिभ पाराले लिए जस्तो छ क्या घर जाइ भन्न साथ. उसले चाहिँ मलाई घर जाइ बस्नुपर्छ भन्थ्यो. ए बाबा, म आफ्नै घर त राम्रोसँग बस्दिनँ कामको सिलसिलाले गर्दा भने म घर जाइ बस्छु होला त, जुन एउटा परम्परै तोडेर. मलाई चाहिँ उसको यो कुरै मन परेन के. उसले चाहिँ उसको यो घर जाइ बस्नुपर्छ भनेको मतलबै उसको अर्डरमा बस्नुपर्छ भनेको हो नि त, जुन चाहिँ मलाई अह फिटिकै मन परेको थिएन कि. यदि तपाईँको र मेरो बिहे भइहाल्यो भनेदेखि तपाईँले चाहिँ आफ्नो हुन्छ नि फ्युचर वाइफबाट के कुरा चाहनु भएको छ र के कुरामा चाहिँ एडजस्ट गर्दोस् भन्ने भएको छ. मैले मलाई मेरो फ्युचर वाइफ चाहिँ कस्तो हो भने जस्ट एउटा सिम्पल के हो भने फ्यामिली आफूसँगै होस् होइन. मलाई मेरो फ्यामिलीसँग मेरो मम ड्याड दाई सब परिवारसँगै बस्ने मेरो चाहिँ त्यति सोच हो होइन. त्यति सोच हो मेरो भनेको चाहिँ बुढी आइसकेपछि भनेको त्यो छुट्टै बस्ने ए अन्तर्गत सेटल हुने त्यो छैन. म चाहिँ आफ्नो एउटा फ्यामिलीसँग बस्ने मेरो चाहिँ त्यही हो सोच मेन भनेको चाहिँ त्यति हो है सोच. भनेपछि हाम्रो कुरा मिल्दैन किनभने मलाई चाहियो हङकङ जाने. तपाईँ होइन ल ठिक छ, म एउटा कुरा भन्छु. तपाईँ हङकङ जानुभयो पैसा पनि कमाउनु भयो या पछि कमाउनुहुन्छ होइन, होला कमाइन्छ होला होइन अभियसली होइन, तर तपाईँ खुसी हुनुहुन्छ त फ्यामिलीसँग नबसिकन. कसले भन्यो फ्यामिली छोडेर जान्छु भने. म त मेरो फ्यामिली छोडेर जानु भएको छ त. मम ड्याडै म लिएर जान्छु नि, मेरो म्यारिड होस् न यहाँनिर होइन, म मेरो मम ड्याडले लिएर जान्छु. अनि तपाईँ मम ड्याड लिएर जान्छ मम ड्याड लिएर जानुहुन्छ होइन. तपाईँको छजना ब्रदर सिस्टर हुनुहुन्छ भन्नुभयो होइन होइन, अनि उहाँहरूलाई चाहिँ लानु सक्नुहुन्न. होइन हामी त दिदी बहिनी हो, मेरो दाजुभाइ छैन होइन. ठिक छ, दिदी बहिनी दिदीहरूको बिहे भइसक्यो. दिदी बहिनी त्यही नि, तपाईँ सबैजनासँग नजिक हुनु हुँदैन नि त. त्यो भनेको एउटा टाढा हो कि, त्यो भनेको बुझ्नुभयो. खुसी मिल्दैन कि, होला तपाईँलाई खुसी मिल्ला. ठिक छ, तपाईँलाई खुसी मिल्ला, तर तपाईँको चाहिएको बेला त हुन्छ नि त. तपाईँको लङ डिस्टेन्स रिलेसनसिप र सर्ट डिस्टेन्स रिलेसनसिप छुट्टै हुन्छ. ठिक छ, नगर्नु किनभने अब तपाईँ भनेपछि एकदम फ्यामिली ओरिएन्टेड पर्सन हो होइन. अब तपाईँको मेरो कुरा मिल्दैन. ठिक छ, भइहाल्यो त, केही छैन. किनभने कुरा मिल्ने चाहिन्छ होइन, लास्टमा चाहिने भनेकै त्यही हो होइन. तपाईँलाई अब गएर घर चाहिँ बनाएर काम गराउने यो टाइपको छ, म त्यो टाइपमा परिनँ होइन. म त आफ्नो बुढी होस् या बुढी नै आए पनि आफूमा टक्क स्टेबल भएको सक्षम एउटा बुढी आओस् होइन, टक्क म चाहिँ आफ्नो रीतिरिवाज फलो गरेर आफ्नै घरमा टक्क फ्यामिलीसँग बसेर, त्यो मेरो सोच होइन. कल्चर त जसले पनि फलो गरिहाल्छ आफ्नो होइन, त्यसमा त्यो मिक्स गर्नुपर्ने जरुरतै होइन. कसले चाहिँ फलो, म हङकङ गयो भने मेरो कल्चर फलो गर्दिनँ, गर्छु नि अफकोर्स. मलाई चाहिँ पछि कन्भर्सेसन गर्दा गर्दै चाहिँ ऊ एउटा सब टोलमा हुन्छ नि एउटा प्यार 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 बोलिरहने अन्टी के, त्यो टाइपको लागिरहेको थियो कि मलाई. ऊ प्यार प्यारे अन्टी जस्तो लागिरहेको थियो कि. अनि मलाई भनेको फेरि अन्टी चाहिएको होइन, मलाई चाहिँ मेन भनेको आफूलाई आफ्नो एजको एउटा केटी चाहिएको हो. मलाई जुन उसमा अन्टी भाइब्स आएको थियो, मलाई त्यो फिलिङ्सै हटाइसकेको थियो कि बोल्दा बोल्दा कि. पछि कि त प्यार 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 मलाई झ्याउ पनि लागिसकेको थियो. तपाईँ हेर्नु है, यस्तो बोरिङ क्यारेक्टर हुनुहुन्छ, तपाईँमा केही इन्ट्रेस्टिङै छैन, एकदम झ्याउ लाग्यो तपाईँलाई. म एकदम एक्साइटेड भएको भएर आएको मान्छे पनि एकदम बोरिङ भएर फर्किने भयो. म यस्तो तपाईँ एक्टरको कुरा गर्नुहुन्छ, एक्टिङ लेभलमा जान्छु भन्नुहुन्छ, अडियन्सलाई चाहिँ कसरी इन्टरटेनमेन्ट दिनुहुन्छ? पर्सनल लाइफ र प्रोफेसनल लाइफमा फरक हुन्छ एउटा कुरा, मेन कुरा होइन. पर्सनल र प्रोफेसनल लाइफमा फरक हुन्छ. अनि सुन्नु, तपाईँले भन्नुभयो नि इन्टरटेन भएन, यो भएन, त्यो भएन. अब त्यो आफूले त्यो आफूसँग बसेको पार्टनरमा पनि भाइब्स आउनु पऱ्यो नि त. आफू इन्टरटेनिङ हुन्छु अब म है भनेर त्यो मलाई पनि मलाई आउँदै आएन त. अब कसरी उस गर्नु भन्नु न, जबरजस्ती भन्ने हुँदैन नि त. सेम हेयर, त्यही भएर नै मलाई मलाई मेन कुरा तपाईँको के कुराहरूले उस गरेको भने तपाईँसँग कुरै मिल्दैन कि. अनि त्यो हिसाबले अब तपाईँसँग धेरै कुरा के गर्नु कि, पोटेन्सियल नभएको होइन तपाईँको उसको छैन. अब मलाई लक्ष्मण चाहिँ कस्तो लाग्यो भनेदेखि एकदम लाटो गोज्याङ्रो होइन, घुसघुसे बोल्दै नबोल्ने त्यस्तो टाइपको लाग्यो क्या. ऊ सोसाइटीमा कसरी भित्छ यस्तो क्यारेक्टरले त कति गाह्रो हुन्छ. हामी हुन्छ नि हेर्छौँ नि, यस्तो क्यारेक्टरले त एकदमै गाह्रो हुन्छ सोसाइटीमा भिज्न, रिलेटिभ्समा भिज्न. अनि मलाई चाहिँ यस्तो लाग्छ कि उसको बिहे भयो भनेदेखि नि होइन, उसको बुढीले चाहिँ के सोध्छ भनेदेखि 3-4 दिनसम्म होइन मेरो बुढा त लाटो पऱ्यो कि क्या हो भनेर स्योर हो त्यस्तै सोध्छ. अब डेटमा आएको छौँ होइन, अलिकति हुन्छ नि राम्रोसँग बोल्ने, जिस्किने, हाँस्ने, अलिकति रोमान्टिक हुने छँदै छैन यार उसमा त त्यस्तो क्वालिटी. अलिकति हुन्छ नि केटी पटाउनको लागि त छाती फुलाएर होइन मर्द पनि देखाउनु पऱ्यो नि त. नि आफ्नो छाती पुरै फुलाएर केटीलाई इम्प्रेस गर्न सक्नु पऱ्यो डेटमा आइसकेपछि त.
मलाई चाहिँ कसम भनेदेखि यस्तो बोरिङ लागेको थियो, कतिखेर मेरो टाइम पास हुन्छ र म यहाँबाट निस्केर जाउँ जस्तो मलाई फिल भएको थियो डेटमा बस्दाखेरि। जान त यसो वेटरलाई बोलाएर ल्याउनु त, के खानु पऱ्यो लास्ट झ्याउ भयो, अब टाइम त स्पेन्ड गर्नु पऱ्यो नि, केही न केही खाएर बिताउनु पऱ्यो टाइम। तपाईँले चाहे जस्तो नोकर होइन नि म, त्यही भन्दै कुरा मिलाएको छैन नि। तपाईँको बुढा बोलाउनुहोस्, बुढा बोलाउनुहोस्, बिहे गर्नुहोस् अनि तपाईँको बुढालाई अर्डर दिनुहोस् यस्तो बुझ्नुभयो। नोकरकै दर्जा दियो, अब लाइफ पार्टनर त हुन सक्दैन नोकर हो। म नोकर कस्तोको फेरि? मेरोको, मेरो नोकर, मेरो। ओ माय गॉड, जानु न वेटरलाई बोलाएर ल्याउनु, के खानु पऱ्यो, लास्टै बोर भयो। यस्तो क्यारेक्टर नै हुन्छन् भनेको यस मान्छे झ्याउ लाग्दो क्यारेक्टर पो रहेछ। तपाईँको मम ड्याडलाई अर्डर दिएर जस्तो लाग्यो कि? मम ड्याडलाई त किन अर्डर दिनु मैले, अनि के वेटर बुढा भनेर आफ्नो काम आफू गर्न सकिँदैन होइन? आफ्नो काम आफू गर्न सकिँदैन त्यस्तै देखायो त व्यवहार। तपाईँको गिर्जा गिर्नुहुन्छ वेटर बोलाएर ल्याउँदाखेरि, यसको नाम मुना लामिछाने होइन नि, फेरि सबजना झुक्किने होला। यसको नाम मुला लामिछाने हो। यसको यो ब्लाइन्ड डेटबाट बिहे भयो भने जुन दिन बिहे हुन्छ त्यो दिन एक्टिङ करियर छोडिदिन्छु र त्यही दिन म अन्डरवे लाएर यो चक्रपत एरियाभरि दौडिन्छु। जान्त गर नाचु, नाचेर जाउँ, एक्टर होइन नाचु, नचनिया जस्तो लाग्यो, त्यस्तै लाग्छ त मलाई। त्यही भएर तपाईँ नाच्नु न, तपाईँको अवकाश छ त नाच्नु, जस्तो देखिनु भएको छ त्यस्तै नाच्ने जस्तो। तपाईँ नाच्नु न, हङकङमा त त्यही त्यही नाच्नुहुन्छ होला होइन, हङकङमा त्यही नाच्नुहुन्छ होला होइन। एक्टर भन्छ खै, डान्स पनि गर्दैन, गीत पनि गाउँदैन, एक्टिङ पनि गर्दैन, कसरी एक्टर भनेर आफूले आफूलाई प्रुभ गरेर एक्टर भनेर बाटोमा बाटोमा प्रुभ गर्दै हिँड्नु पर्दैन, कामले प्रुभ गर्ने हो। तपाईँको अगाडि किन देखाउनु, तपाईँ अडिसन लिनु भएको र तपाईँले किन देखाउनु पर्यो, तपाईँले मलाई के गर्ने हो र तपाईँले मलाई काम दिने हो होइन नि? मलाई दिन्छ नि, तपाईँले काम दिनुहुन्छ, सबै कुरा सम्भव। तपाईँ एउटा जे कुरामा एउटा ट्यालेन्ट छैन त्यो कुराको उसै नगर्नु, ट्यालेन्टले भरिपूर्ण हो, देखिसक्यो, देख्नुपर्छ नि त। आफ्नो पर्सनालिटी मेन्टेन गर्नुहोस् फर्स्टमा, दाँत सफा गर्नु, दाँतको केयर गर्नु, पर्सनालिटी हो कि पर्सनालिटी, आफूले आफूले घिराइराखेछ कि, अब के भन्नु कि घिराउनु अगाडि उठ्नु पनि छैन क्या, तपाईँ मेरो लेभलकै होइन, के उठ्नु, गिराउनुहोस् आफूले आफूलाई। म चाहिँ त्यसलाई चाहिँ एउटा राम्रो साथी बनाउन चाहन्छु कि, एउटा कन्ट्याक्टमा रहिरहेर जब त्यो कहिलेकाहीँ टोल छिमेकमा कहिलेकाहीँ यसो डिस्कस पर्छ नि, त्यही बेला आफू केही नबोल्ने कि, त्यसलाई ल्याउने उभाइदिने कि, जस्ट त्यसलाई उभाइदिने, त्यसपछि यो रेडियो करा जस्तो प्याट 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 टोल थर्किने गरेर कराउँथ्यो, त्यसको त्यो फिट भने कि यसको लागि मात्र हो कि, त्यो छैन कि लाइफमा अरू केही कुराको लागि फिट छैन कि, मेरो लागि चाहिँ के ऊ भनेको ए प्यार प्यार बोल्ने, झगडा गर्ने, जहाँ जहाँ झगडा पर्न लागेको छ त्यहाँ त लिएर जाने, राखिदिने। म त्यस्तो त्यसको लागि यसलाई साथी बनाउन चाहन्छु कि। हेर्नुहोस् मलाई तपाईँको कुरा अनुसार चाहिँ खोइ तपाईँले एक्टिङ फिल्डमा चाहिँ केही गर्नुहुन्छ जस्तो लागेन होइन, मान्छेले कुराले गर्ने होइन, यो फेन्सी पसलले पनि तपाईँले के चाहिँ कति चाहिँ कमाउनुहुन्छ फेन्सी पसलले भन्नु त, नलेज छैन त्यही भएर सेल्सको एक्सपिरियन्स होइन, एक्सपिरियन्स छ हजुरसँग सेल्सको, के सोध्नु न केको एक्सपिरियन्स छ, हैन हैन के के एक्सपिरियन्स छ, मार्केटिङ देखि लिएर मलाई गार्मेन्ट्सको बारेदेखि लिएर सबैको एक्सपिरियन्स छ। गार्मेन्ट्समा तपाईले प्रोडक्ट निकाल्नु पर्यो भने सबभन्दा पहिले के गर्छ, प्रोडक्ट म्यानुफ्याक्चर गर्नु पर्यो निकाल्नलाई, त्यही त नि म्यानुफ्याक्चर त्यो कुरा गर्नु, मैले म्यानुफ्याक्चरकै कुरा गरेँ, त्यसको लागि स्टेप के छ, स्टेप के लिने हो र, त्यो डिलरसँग कन्ट्याक्ट गर्ने, तपाईँले त आफै उत्पादन त गर्ने होइन नि, तपाईँले फेन्सी पसल राख्नु, तपाईँले यो ज्याकेट यो ब्लेजर यो टी सर्ट कस्तो कुरा गर्नु भएको, मेरो कुरा सिधाउनु दिनु है मलाई, प्रोडक्सन लाइन भनेको र होइन तपाईँले फेन्सी पसल म खोल्छु भनेको इट्स अ डिफरेन्ट थिङ्स के, तपाईँले प्रोडक्सन भनेको त त्यो त उत्पादन गर्ने, त्यहाँ त प्रोडक्सन भनेको त उत्पादन हो, तपाईँ फेन्सी भनेको के कुरा गर्नु भएको, तपाईँ सुन्नु न सुन्नु, डिलरसँग किनेर ल्याएर तपाईँले आफ्नो मेरो सब फेन्सी पसलमा राख्नुहुन्छ हैन, सुन्नु बोल्न दिनु न, तपाईँ बोल्न दिनु न, भन्नु न त, फेन्सी पसल छ यसको मतलब यो होइन कि तपाईँको सामानै लिएर आउनुपर्छ, मेरो मैले बाहिरबाट कपडा लिएर आएर यहाँ म्यानुफ्याक्चर गर्छु, मैले आफ्नो डिजाइन दिएर, अहिले त हाम्रो नेपालमा पनि धेरै राम्रो राम्रो गार्मेन्ट भइसक्यो, अहिले त मैले आफ्नो मजाले अहिले एक्ज्याक्टली त्यही भन्दैछु त मैले, तपाईँलाई त त्यो स्टेप थाहा छैन नि त,
फेब्रिक तपाईले आफै उत्पादन गर्नुहुन्छ नै तपाईले भन्नु डिजाइन चाहिँ दिनुहुन्छ के फेब्रिक त तर तपाईले उत्पादन गर्ने हैन नि त ए बाबा मैले तपाईलाई तपाई गार्मेन्ट छ भनेपछि त स्टेप हुन्छ नि त तपाईको फेब्रिकै त्यसो भन्दा फेब्रिकको लागि पनि त त्यसो भन्दा उत्पादन गर्नले फेब्रिकले गर्दैन नि त तपाईले उत्पादन गर्नु भने तपाई प्रोडक्शन लाइन तिर जानु भए यति तपाईले उत्पादन गर्ने भने है अ प्रोडक्शन भने के हो तपाईले प्रोडक्ट किन्नुहुन्छ के तपाईले प्रोडक्ट किनेर त्यो चाहिँ बेच्ने काम चाहिँ तपाई भनेको चाहिँ थर्ड पार्टी छ हो के म थर्ड पार्टी हैन म सेकेन्डमा छु म वहाँबाट सुन्नु सामान लिएर आउँछु र मैले डिजाइन दिएर आफूले बनाउँछु के गार्मेन्टमा बुझ्नु अब डिजाइन दिनुहुन्छ ल ठीक छ तपाई डिजाइन पनि दिनु तर तपाई भनेको प्रोडक्ट हैन के तपाईले प्रोडक्ट गर्नुहुन्छ के अ प्रोडक्शन गर्नुहुन्छ के मुनाले बिजनेस गर्छु भनेको थियो हुन त हो टोइलेट सफा गर्नु पनि एउटा बिजनेसै हो बिजनेस भनेको सानो ठुलो हुँदैन म रेस्पेक्ट गर्छु त्यसमा एकदम रेस्पेक्ट गर्छु उसको हातबाट देखिरहेको थिएँ कि यति चाहिँ पुरै कालो छ होइन यति चाहिँ पुरै सेतो थियो जुन एउटा ग्लोभ्सको दाम थियो उसले चाहिँ अब अलिकति मेकअप सेप गरेर ढाकछुप गरे भए अलिकति सुहाउँथ्यो उसको बोली अनुसार उसको धाग अनुसार बिर्सिएछ बिचरा त्यो कुरा गर्नलाई तर जे होस् म रेस्पेक्ट चाहिँ रेस्पेक्ट गर्छु एउटा सानो ठुलो हुँदैन बिजनेस भनेको टोइलेट सफा गर्ने पनि बिजनेस चाहिँ बिजनेस नै हो मुखले जे पनि भन्छ हेर्नुस् ए मुखले त बोल्नी हो नि भनेको न त अरु केले बोल्ने मुखले जे पनि बोल्ने तपाईले कति सम्म पढ्नु भएको छ मलाई भन्नु डिग्री ए मैले त धेरै पढेको छु म मेरो पढाइको बारेमा कुरा गर्न चाहदिन हैन अब त्यो तपाईले आई कम बिकम 10 मा 2 कम हो हैन तपाईको सोच भन्दा माथिको छ मेरो सोच भन्दा माथिको त्यस्तो के पढ्नु भएको छ तपाईले बुझ्नु हुन्न मैले के पढेको तपाईले हेर्दा त मलाई लाग्दैन तपाई त्यस्तो तपाईले बुझ्नु मान्छेको बोलीबाट थाहा हुन्छ थाहा छ तपाईले बुझ्नु हुन्न मैले के पढेको भनेर म भन्नै चाहदिन अब उसलाई चाहिँ मैले सेल्सको थ्योरी भना भनेर भने हैन उलाई थाहा नै छैन फेरि म यस्तो कुरामा एकदम प्रो हो है कस्टमर सर्भिसदेखि लिएर हरेक कुरामा मलाई सबै जानकारी छ मलाई चाहिँ के लाग्छ भनेदेखि उसले भएको एउटा फेन्सी पसल पनि बिताउँछ है त्यो चलाउन सक्दैन उसलाई चाहिँ म के आइडिया दिन्छु भनेदेखि तिमी रत्न पार्कमा गएर त्यो फुटपाकमा पसल राखेर बस त्यसमा न त भाडा तिर्नुपर्छ होइन लगानी पनि थोरै हुन्छ त्यसमा फाइदा पनि बेसी होइन त्यस्तो गऱ्यो भने चाहिँ तिमीले जीविका आफ्नो गुजारा गर्न सक्छौ नत्र भने मैले कुनै अप्सन देख्दिनँ म होइन मान्छेसँग यो डिबेट गर्दा गर्दा म थाकिसकेँ कि म 150 आएको म एउटा पार्टनरको लागि आएको हो होइन म यो तपाईँ यो डिबेट कम्पिटिसन जस्तो भइरहेछ कि बुझ्नुभयो होइन तपाईँ हाइटमा आउन लाउनु भयो होइन भनेपछि झगडा गरेर हाइटमा आउँछ भनेर होइन तपाईँ के कुराले गरिरहनु भएको छ तपाईँको स्वर अनि कस्तो इरिटेट पारा बोल्नु भएको छ अलि सानो स्वर बोल्नु प्लिज अब चाहिँ थर्ड वुडवार भयो भने चाहिँ म सरकारलाई के भन्छु भने मुना लामिछानेलाई नेपालको तर्फबाट आर्मीहरूको सबभन्दा अगाडि राखेर वार गर्नलाई भन्छु कि जब त्यसले 2-4 गोली खान्छ नि मुखमा त्यसपछि बल्ल त्यसको बोलीमा कन्ट्रोल आउँछ कि नत्र चाहिँ अह आउनेवाला छैन यो सबजनाले बुझे हुन्छ यो प्यार प्यार बोल्ने यसको हट्नेवाला छैन सरकारले चाहिँ प्लिज यति चाहिँ गरिदिनुपर्छ साउन्ड निकालेको बुझ्यो त्यो न्याउरी मुसाले
त्यतिखेर त्यहाँ टेबल ठटाए क्या, त्यो देखेर मेरो भित्र मेरो आत्माको शेरनी जागेर आयो क्या। कसम भनेको, यदि त्यो मनमाइजीतिर बाटो बिरायो भनेदेखि त्यसलाई मनमाइजीको पुलमा मैले उल्टा लट्काउँछु क्या। मैले धेरै केटाहरूलाई मैले उल्टा लट्काइसकेँ मनमाइजीको पुलमा, अब यसको पालो हो। मलाई जहाँसम्म लाग्छ अब मेरो यो शेरनीको पन हेरेर चाहिँ त्यो मनमाइजीतिर आउँदैन भनेर, त्यो आयो भनेदेखि चाहिँ मैले त्यसलाई मनमाइजीमा उल्टा लट्काउँछु। मैले 91 सङ्ख्या पुऱ्याएको छु होइन, अब यसलाई शुद्ध गरेर 92 हुन्छ। इरिटेट भोइस चाहिँ अलिकति सानो गरे के, मान्छे बोल्नु पर्दैन, थाहा छ, भोइस लागोस्, स्वीट भोइस लागोस हैन, मलाई कसले सिकाउनु पर्दैन, अलि सानो सरम बोल, म त यस्तै हो, अलि सानो सरम बोल, म त यस्तै हो, बाल भएन मलाई, मलाई बाल भएन नि, चुप लाएर बस्थे नि त नि, किन ए गरेर एटिट्युड देखाउनु पर्यो, बाल छैन भने चुप लाएर बस्थे, एटिट्युड देखाउनु हो, भएको ठाउँमा देखाउनु, अनि एटिट्युड देखाउन आको मान्छे किन घरमा यस्तो, ओए मलाई यस्तो गर्यो, ओए तपाई हाइट खानाको, तिमी पनि त एटिट्युड देखाउन आको रहेछ नि, त एटिट्युड देखाउन आको हैन, म जस्तोलाई त्यस्तै गर्छु, घर एपिसोड प्लीज हेरे हुन्छ, प्लीज एपिसोड हेरे हुन्छ, हु द हेल आर यु, तिम्रो एपिसोड हेर्नलाई तिमी के सेलिब्रेटी हो, जसरी हाम्रो सीमा भारतले मिचा छ नि, सरकार त हाम्रो केही पनि बोल्दैन, सबलाई थाहा छ त्यो, यो मुला लाम छानेलाई चाहिँ लडा त्यहाँ राख्नुपर्छ, यसको काम भनेकै बोल्ने हो, त्यहाँ जान्छ, यसले केही छैन लाइफमा, केही गर्न सक्दैन, यसले हाम्रो देशको जमिन त फिर्ता ल्याइदिन्छ नि, यसको काम भनेकै बाज्ने हो, हामीलाई जसरी जिउनको लागि खाना चाहिन्छ नि, यसको लागि भनेको बाज्ने हो कि, यसलाई झगडा चाहिन्छ कि, एउटा केटी खोज्ने ठाउँमा आएर तिमी आफूले आफूलाई चाहिँ म सेलिब्रिटी हो भनि ठान्छौ, तिमी एउटा एक्टिङ फिल्ममा छिरो भने चाहिँ एउटा सानो रोल खेल्यो भने चाहिँ तिमी सुनौ बोल्न देऊ न, सोलाई सोलाई पहिला रेस्पेक्ट गर न, सोलाई रेस्पेक्ट गर भने, सोलाई रेस्पेक्ट गर भने, तिम्रो लेभल सोलाई रेस्पेक्ट गर, बोलेछ बोलेछ इरिटेट लाग्ने गर, अनि सानो सानो बोल, किन बोल्ने, त को हो र तेरो, त मेरो बाबु हो, तेरो गाडी रेस्पेक्ट गरेर बोल्नलाई, तेरो औकात के, औकात कुरा गर्छ, कुरा गर्न परेको छैन, तेरो तेरो दिमागले नि भ्याउँदैन, औकातको कुरा नगर कान्छी, बुझिस, औकात हेर मलाई थाहा छ, औकातको कुरा नगर मसँग, औकातको कुरा नगर, के थाहा छ तलाई, तलाई के थाहा छ, कस्तो मान्छे भन्नु थाहा छ, मलाई नसिका, बुझिस, मेरो बारेमा भन्न, मेरो बारेमा भन्, मेरो बारेमा भन्, एपिसोड एउटै हो, मेरो बारेमा भन्, गरेर यसले आफूले आफूलाई सेलिब्रिटी थान्दो रहेछ, आमामा तेरो एटिट्युड त मलाई माता चढिसक्यो, लक्ष्मी कहाँ छस् त, अहिलेसम्म कसैले मलाई यसरी भन्न सकेको थिएन, तेरो यत्रो हिम्मत, तँलाई म फुटबल बनाएर खेलिदिन्छु, तेरो अगाडि म सेलिब्रिटी भन्छु कहिले पनि, म लक्ष्मण, त यता छ भनिस, मेरो एटिट्युड छ, गएर मेरो एपिसोड हेर, लक्ष्मण तेरो एपिसोड हेर्न के जरुरत छ, त हेर हेर न हेर हेर, त को किन भनिस, तैले न हेर के मतलब, मलाई हात जोडेर किन भनिस कि मेरो, तँलाई हात जोड्नी, तँलाई हात जोड्नी, तँले भखर भनिस नि, तैले भखर भनिस नि, तँलाई हात जोड्नी, मेरो खुट्टाले पनि जिउ गर्दैन, बुझिस, तँले फेरि त खुट्टा नदेखा हैन, यो चप्पल हालेर तेरो मुखमा फेरि अहिले मुख टाल दिनु पर्ला नि, बेसी बोलेको, त्यो दिन त क्यामराम्यानहरूले छुटाएर हाम्रो डेट क्यान्सल गरे, तर फेरि पनि म यो लक्ष्मणसँग डेट बस्न चाहन्छु, तर यो डेट नर्मल हुने छैन, यो डेट भनेको WWF रिङमा हुनु पर्यो, ब्लाइन्ड डेट, मेरो कुरा सुनिदिनु पर्यो, मलाई त्यत्रो बेर डेट बसिसकेपछि एउटा कुरा लाग्यो, मात्र एउटा कुरा, छ्या, केटी पनि त्यस्तो हुन्छ भनेको, केटी भनेको त एउटा हुन्छ नि, एउटा रूप, एउटा बोल्ने ढङ्ग हुन्छ नि, त्यो त एकदमको त्यो चुडेल जस्तो के, त्यो प्यार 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 त्यहाँ गरेर चाहिँ त्यो माता चढाए जस्तो, मलाई चाहिँ चित्त बुझेन।